नमस्ते साथीहरू, म राधेश्याम ठाकुर र आज हामी चाहिँ प्रशासन सेवाको अक्षांश र देशान्तरको बारेमा हामी चाहिँ कुरा गर्छौं र अक्षांश र देशान्तर पढ्नुभन्दा पहिला हामीले चाहिँ पृथ्वीको बारेमा राम्रो तरिकाले जानकारी हुनुपर्ने हुन्छ। मैले एउटा पृथ्वी बनाउन खोजेँ। बीचमा पृथ्वी सुन्तला आकारको गोलो हुन्छ र अलि झुकेको हुन्छ, 23.5 डिग्री झुकेको अवस्था देखिन्छ र पृथ्वीको केन्द्र यो भयो। यो जस्ट एउटा एज अ लाइक अर्थ त पृथ्वी हो र हामीले अक्षांश र देशान्तरको च्याप्टर पढ्नुभन्दा पहिला हामी चाहिँ ध्रुवको बारेमा जानकारी पाउनुपर्ने हुन्छ। पोल कहाँ पोल रहेको छ, यो नर्थ, साउथ, इस्ट, वेस्ट। अब यहाँ हेर्नुस् के रहेछ भन्दाखेरि नर्थ पोल, साउथ पोलको बारेमा हामी जानकारी पाउँदाखेरि, ध्रुवको बारेमा जानकारी पाउँदाखेरि, ध्रुव कसलाई भन्ने? पोल ध्रुव भन्नाले अक्षांश र देशान्तर पढ्नुभन्दा पहिला हामीले चाहिँ ध्रुवको बारेमा अलिकति जानकारी पाउनुपर्ने हुन्छ। यो पृथ्वीको केन्द्रबाट उत्तरी र दक्षिणी दिशामा, पृथ्वीको केन्द्रबाट उत्तरी र दक्षिणी दिशामा खिचिएको काल्पनिक रेखालाई ध्रुव भनिन्छ, पोल भनिन्छ। पृथ्वीको केन्द्रबाट उत्तरी र दक्षिणी दिशामा खिचिएको काल्पनिक रेखालाई ध्रुव भनिन्छ। र यो ध्रुव त यो सेन्टर हो पृथ्वीको, त पृथ्वीको सेन्टर भयो भने त दुईवटा ध्रुव भयो, यो उत्तरी ध्रुव र यो दक्षिणी ध्रुव। त पृथ्वीको दुईवटा ध्रुव हुन्छ, उत्तरी ध्रुव र दक्षिणी ध्रुव, र यता इस्ट र वेस्ट पनि हुन्छ। र यसमा हामीले के जानकारी पाउनुपर्ने हुन्छ भन्दाखेरि नर्थ पोल र साउथ पोल। त पोल ध्रुव भन्नाले पृथ्वीको केन्द्रबाट उत्तरी र दक्षिणी दिशामा खिचिएको जुन काल्पनिक रेखा हो जसलाई ध्रुव भनिन्छ। र यो उत्तरी ध्रुव कि पृथ्वीको केन्द्रबाट उत्तर दिशामा खिचिएको काल्पनिक रेखालाई उत्तरी ध्रुव भनिन्छ। त उत्तरी ध्रुव कसले पत्ता लगाएको भन्दाखेरि रोबर्ट पेरीले पत्ता लगाएको। रोबर्ट पेरीले 1909 मा पत्ता लगाएको। 1909 मा पत्ता लगाएको। अब यहाँ के रहेको छ भन्दाखेरि ध्रुव एउटा नर्थ पोल र एउटा साउथ पोल। पृथ्वीको केन्द्रबाट पहिला हामी ध्रुवको बारेमा जानकारी पाऊँ। पृथ्वीको केन्द्रबाट उत्तरी र दक्षिणी दिशामा खिचिएको काल्पनिक रेखालाई ध्रुव भनिन्छ। र यो ध्रुव उत्तरी ध्रुव र दक्षिणी ध्रुवको कुरा आउँछ। उत्तरी ध्रुव कसले पत्ता लगाएको भन्दाखेरि रोबर्ट पेरीले 1909 मा पत्ता लगाएको। 1909 मा पत्ता लगाएको कि उत्तरी ध्रुव पनि रहेछ। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि दक्षिणी ध्रुव। अब दक्षिणी ध्रुव कसले पत्ता लगाएको भन्दाखेरि साउथ पोल। दक्षिणी ध्रुव कसले पत्ता लगाएको भन्दाखेरि रोनाल्ड एमेन्डसनले पत्ता लगाएको, 1911 मा पत्ता लगाएको। सनमा यो छ 1911 मा पत्ता लगाएको हो। उत्तरी ध्रुव कसले पत्ता लगाएको भन्दाखेरि रोबर्ट पेरीले 1909 मा पत्ता लगाएको। यो कहाँको थियो भन्दाखेरि अमेरिकाको। यो कहाँको साइन्टिस्ट थियो भन्दाखेरि अमेरिकाको हुनुहुन्थ्यो। र यो रोनाल्ड एमेन्डसन जो व्यक्ति कहाँको हुनुहुन्थ्यो भन्दाखेरि नर्वे। यो नर्वेको साइन्टिस्ट हुनुहुन्थ्यो। त दक्षिणी ध्रुव कसले पत्ता लगाएको भन्दाखेरि रोनाल्ड एमेन्डसनले पत्ता लगाएको हो भने 1911 मा पत्ता लगाएको हो भने उत्तरी ध्रुव रोबर्ट पेरीले पत्ता लगाएको। ओके, अब यो ध्रुवको बारेमा
यति थियो। कहिलेकाहीँ यो सोधिरहेको हुन्छ उत्तरी ध्रुव र दक्षिणी ध्रुव कसलाई भनिन्छ। अर्को कुरा के रहेछ भन्दाखेरि पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ र जुन परिक्रमा गर्ने एउटा बाटो जुन हुन्छ काल्पनिक बाटो जसलाई अर्बिट भन्छ, कक्ष भन्छ। पृथ्वीले अर्बिट कहिलेकाहीँ सोधिराखेको हुन्छ अर्बिट। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने काल्पनिक बाटोलाई अर्बिट अथवा कक्ष भनिन्छ। अब पृथ्वीले जुन सूर्यलाई परिक्रमा गर्छ त्यो सूर्यलाई परिक्रमा गर्ने जुन एउटा काल्पनिक बाटो हो जसलाई चाहिँ अर्बिट अथवा कक्ष भन्छ। त्यस पछाडि अर्को के हुन्छ नि, पृथ्वीले दैनिक 24 घण्टा लगाएर सूर्यलाई परिक्रमा गरिराखेको हुन्छ भने दैनिक पृथ्वीको दैनिक गतिलाई कुन गतिले परिक्रमा गरिराखेको हुन्छ? पृथ्वीले जुन सूर्यलाई परिक्रमा गर्छ एउटा वार्षिक गति हुन्छ र एउटा दैनिक गति हुन्छ। त यसमा हामीले कहिलेकाहीँ सोधिराखेको हुन्छ पृथ्वीको वार्षिक गति कसलाई भन्छ र दैनिक गति कसलाई भन्छ? पृथ्वीको वार्षिक गति र दैनिक गति। त पृथ्वीको वार्षिक गतिलाई जुन पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भने त एक वर्षमा जुन परिक्रमा गर्छ त्यो गतिलाई के भन्ने भन्दाखेरि परिक्रमण भनिन्छ। गतिलाई परिक्रमण भनिन्छ। त्यसपछि पृथ्वीको दैनिक गति एउटा हुन्छ पृथ्वीको दैनिक गति। पृथ्वीको दैनिक गतिलाई परिभ्रमण भनिन्छ। पृथ्वीको वार्षिक गतिलाई परिक्रमण भनिन्छ भने पृथ्वीको वार्षिक गतिलाई परिक्रमण भनिन्छ भने पृथ्वीको दैनिक गतिलाई परिभ्रमण भनिन्छ। ओके, एउटा आजको यो जुन भयो त्यो एउटा बेसिक हामीले जानकारी पाउनुपर्ने हुन्छ यति कुराहरू। र पृथ्वी जहिले पनि पश्चिमी दिशादेखि लिएर पूर्वी दिशामा घुम्छ। यो पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्छ। पश्चिम दिशादेखि कहिलेकाहीँ यो पनि आइराखेको हुन्छ पृथ्वी कुन दिशामा घुम्छ। त पृथ्वी पश्चिमबाट पूर्व दिशामा घुम्छ। पृथ्वी पश्चिमबाट पूर्व दिशामा घुम्दो रहेछ। ओके, त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि हामीले यो बेसिक कुराहरू आइराखेको हुन्छ। ध्रुव कसलाई भन्ने अहिलेसम्म हामी चाहिँ पढेको। ध्रुव कसलाई भन्छ भन्दाखेरि पृथ्वीको केन्द्रबाट उत्तरी र दक्षिणी दिशामा खिचिएको काल्पनिक रेखालाई ध्रुव भनिन्छ। त्यो नर्थ पोल यो दुई भागमा हुन्छ, नर्थ पोल र साउथ पोल। यो नर्थ पोल पनि छ यो संसारमा भन्ने पत्ता लगाउने व्यक्ति को रहेछ भन्दाखेरि रोबर्ट पेरी 1909 मा पत्ता लगाएको। यो व्यक्ति कहाँको हुनुहुन्थ्यो भन्दाखेरि अमेरिकाको। अर्को कुरा दक्षिणी ध्रुव पनि छ यो संसारमा भन्ने कुरा पत्ता लगाउने व्यक्ति रोनाल्ड एमेन्डसन हुनुहुन्थ्यो। उहाँ चाहिँ कहाँको साइन्टिस्ट हुनुहुन्थ्यो भन्दाखेरि नर्वेको। र
कहिले पत्ता लागेको भन्दाखेरि 1911 मा पत्ता लागेको हो। अब हामीले चाहिँ अक्षांशको बारेमा हामी चाहिँ पढ्छौँ। अक्षांश पढ्नुभन्दा हामीले पहिला के जानकारी पाउनुपर्ने हुन्छ भन्दाखेरि पृथ्वीको केन्द्र एउटा नर्थ पोल साउथ पोल भयो, इस्ट र वेस्ट, इस्ट वेस्ट। अब अर्को कुरा के रहेछ भन्दाखेरि पृथ्वीको केन्द्रबाट पूर्वदेखि पश्चिम दिशामा जोड्ने काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। अब यहाँ ध्यान दिनुपर्ने हुन्छ, यो भूमध्य रेखाको कुरा गरिरहेको छौँ। भूमध्य रेखा, यसलाई इक्वेटर भन्छ। भूमध्य रेखा भन्नुको अर्थ के हुन्छ भन्दाखेरि पूर्वबाट पश्चिमतर्फ पृथ्वीको केन्द्र भएर पूर्व दिशादेखि पश्चिम दिशातर्फ जोड्ने काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। पृथ्वीको केन्द्रबाट पूर्व र पश्चिम दिशामा जोड्ने काल्पनिक रेखालाई भूमध्य रेखा। जस्तै यहाँ थियो नर्थ ध्रुवको पृथ्वीको केन्द्रबाट उत्तरी र दक्षिणी दिशामा जोड्ने काल्पनिक रेखालाई ध्रुव भनिन्छ भने त्यस्तै गरेर पृथ्वीको केन्द्रबाट पूर्व र पश्चिम दिशामा जोड्ने काल्पनिक रेखालाई के भनिन्छ भन्दाखेरि भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा भन्नाले पृथ्वीको केन्द्रबाट पूर्व र पश्चिमतर्फ जोड्ने काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। त्यो हामीले जानकारी पाउनुपर्ने हुन्छ। पृथ्वीको केन्द्र भएर पृथ्वीको केन्द्रबाट पूर्वी र पश्चिमी दिशामा जोड्ने काल्पनिक रेखालाई भूमध्य रेखा भनिन्छ। भूमध्य रेखा भनिन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि पृथ्वीको केन्द्रबाट पूर्व र पश्चिम दिशामा जोड्ने काल्पनिक रेखालाई हामीले चाहिँ के भन्नुपर्ने हुन्छ भन्दाखेरि भूमध्य रेखा भन्छौँ। र भूमध्य रेखाले के गर्ने भन्दाखेरि यो पृथ्वीलाई दुई भागमा विभाजन गरिदिन्छ। यो भूमध्य रेखाले के गर्छ भन्दाखेरि यो पृथ्वीलाई दुई भागमा विभाजन गरिदिन्छ र एउटा उत्तरी ध्रुव र एउटा दक्षिणी ध्रुव, उत्तरी भाग उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध, पृथ्वीलाई दुई गोलार्धमा डिभाइड गरिदियो, एउटा उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध। अब अर्को कुरा के रहेको छ भन्दाखेरि यो भूमध्य रेखाको समानान्तर हुने गरी यो भूमध्य रेखाको समानान्तर हुने गरी खिचिएको काल्पनिक रेखालाई अक्षांश रेखा भनिन्छ। यो रेखाहरूको नाम के रहेछ भन्दाखेरि अक्षांश रेखा रहेको छ। भूमध्य रेखाबाट समानान्तर हुने गरी खिचिएको काल्पनिक रेखालाई अक्षांश रेखा भनिन्छ। भूमध्य रेखाबाट समानान्तर हुने गरी खिचिएको काल्पनिक रेखालाई यो अक्षांश भनिन्छ। र यो अक्षांश के रहेछ भन्दाखेरि भूमध्य रेखाले पृथ्वीलाई दुई गोलार्धमा डिभाइड गरिदियो। दुई गोलार्धमा डिभाइड गरिसके पछाडि यसले के गर्यो भन्दाखेरि यो उत्तरी गोलार्ध भयो र यो दक्षिणी गोलार्ध भयो। त यो अक्षांश रेखाहरू जुन छ
जुन खिचिएको भूमध्य रेखाको समानान्तर गरी खिचिएको छ भने यो उत्तरी गोलार्धमा 90 वटा हुन्छ, उत्तरी गोलार्धमा 90 वटा र दक्षिणी गोलार्धमा 90 वटा। त जम्मा गरेर अक्षांश रेखा कतिवटा हुँदो रहेछ भन्दाखेरि यो भयो उत्तरी गोलार्ध र दक्षिणी गोलार्धको 90 वटा 180 वटा भयो र एउटा भूमध्य रेखा। त जम्मा गरेर कतिवटा अक्षांश रेखा हुँदो रहेछ भन्दाखेरि 181 वटा। जम्मा अक्षांश रेखा कतिवटा हुँदो रहेछ भन्दाखेरि 181 वटा। हामीले पहिला अप्सन खोज्नुपर्ने हुन्छ 181 अप्सनमा छ कि छैन, किनभने 90 वटा अक्षांश रेखाहरू, 90 वटा अक्षांश रेखाहरू र एउटा के अरे 90 वटा दक्षिणी अक्षांशमा 90 वटा उत्तरी अक्षांशमा र एउटा भूमध्य रेखा। जम्मा गरेर कतिवटा अक्षांश रेखाहरू 181 वटा। अक्षांश रेखा कतिवटा हुँदो रहेछ भन्दाखेरि 181 वटा अक्षांश रेखा हुँदो रहेछ। ओके, उत्तरी गोलार्धमा कतिवटा हुँदो रहेछ भन्दाखेरि 90 वटा, दक्षिणी गोलार्धमा कतिवटा हुँदो रहेछ भन्दाखेरि 90 वटा। 90 गरेर 180 र एउटा भूमध्य रेखा 181 वटा। 181 अप्सनमा छैन भने 180 नै लगाउन सकिन्छ। 181 फर्स्ट अप्सन, अब 181 अप्सनमा छैन भने त्यति बेला 180 लगाउन मिल्छ। त्यस पछाडि अर्को कुरा के रहेको छ भन्दाखेरि यो 90 वटा जुन यो अक्षांश रेखाहरू छ यो प्रत्येक 1 डिग्रीमा खिचेको, इट मिन्स यहाँबाट 90 डिग्रीको आधार लिएको छ, 90 डिग्रीको आधार लिएको छ। अब एउटा अक्षांश रेखा 1 डिग्रीमा, अर्को 2 डिग्रीमा, अर्को 3 डिग्रीमा, अर्को 4 डिग्रीमा, यसरी गर्दा गर्दै कति डिग्रीसम्म खिचिएको छ भन्दाखेरि 90 डिग्रीसम्म। त्यसै कारणले गर्दा 90 डिग्रीसम्म खिचिएको हुनाले यहाँ 90 वटा अक्षांश रेखा पुगेको छ। इट मिन्स प्रत्येक 1 डिग्रीमा एउटा अक्षांश रेखा खिचिएको छ। त्यो उत्तरी गोलार्धमा सेम हो, दक्षिणी गोलार्धमा पनि। उत्तरी गोलार्धमा पनि 1 डिग्रीमा एउटा अक्षांश रेखा रहेको छ भने दक्षिणी गोलार्धमा पनि 1 डिग्रीमा एउटै अक्षांश रेखा रहेको छ। र यो अक्षांश रेखा जहिले पनि समानान्तर, यो भूमध्य रेखाको समानान्तर हुने गरी खिचिएको हुन्छ। अक्षांश रेखाको डेफिनिसन नै भन्छ भूमध्य रेखाको समानान्तर हुने गरी खिचिएको काल्पनिक रेखालाई यो चाहिँ अक्षांश रेखा भनिन्छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि अक्षांश रेखा पूर्वदेखि पश्चिम दिशामा खिचिएको हुन्छ। र अर्को कुरा यसमा के रहेको छ भन्दाखेरि यो अक्षांश रेखाहरूमा पनि कुनै कुनै अक्षांश रेखालाई विशेष किसिमले नाम दिएको छ। कुनै कुनै अक्षांश रेखालाई विशेष किसिमको नाम दिएको छ। अब यो मेन भूमध्य रेखा भयो, भूमध्य रेखा पृथ्वीको केन्द्रबाट जाने जुन अक्षांश रेखा हो त्यो भूमध्य रेखा भयो, जुन 23.5 डिग्री उत्तरी अक्षांशमा जुन, यो त उत्तरी गोलार्ध भयो नि, यो उत्तरी गोलार्ध हो। उत्तरी गोलार्ध। अर्को कुरा यहाँ के रहेको छ भन्दाखेरि उत्तरी गोलार्धमा, उत्तरी अक्षांशमा 23.5 डिग्रीको यदि रेखा छ भने त्यो रेखालाई कर्कट रेखा भनिन्छ। कुन रेखा भनिन्छ भन्दाखेरि कर्कट रेखा भनिन्छ। कर्कट अक्षांश रेखा भन्छ, कर्कट अक्षांश रेखा भनिन्छ। भने यो 23.5 डिग्री दक्षिणी अक्षांशमा, 23.5 डिग्री दक्षिणी अक्षांशको 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई मकर रेखा भनिन्छ, मकर रेखा भनिन्छ। अब यहाँ अलिकति यहाँ ध्यान दिनुपर्ने के रहेछ भन्दाखेरि 23.5 डिग्री उत्तरी अक्षांश, अब यहाँ त 90 डिग्रीसम्म उत्तरी अक्षांशमा पनि होला र के अरे 90 डिग्री दक्षिणी अक्षांशमा पनि। त उत्तरी अक्षांशमा 23.5 डिग्रीको जुन 23.5 डिग्रीमा जुन अक्षांश रेखा खिचिएको छ त्यो अक्षांश रेखालाई के भनिन्छ भन्दाखेरि कर्कट रेखा भनिन्छ।
23.5 डिग्री दक्षिणी अक्षांशमा जुन अक्षांश रेखा खिचिएको छ त्यसलाई चाहिँ मकर रेखा भनिन्छ। अर्को कुरा के रहेको छ भन्दाखेरि 66.5 डिग्री उत्तरी अक्षांशमा खिचिएको छ भने 66.5 डिग्री उत्तरी अक्षांशमा खिचिएको छ भने त्यो रेखालाई 66.5 डिग्री उत्तरी अक्षांशमा खिचिएको छ भने त्यसलाई सुमेरु वृत्त भनिन्छ। के भनिन्छ भन्दाखेरि सुमेरु वृत्त भन्छ भने 66.5 डिग्री यो उत्तरी अक्षांशको भयो र 66.5 डिग्री दक्षिणी अक्षांशमा जुन खिचिएको छ जुन रेखा जसलाई हामीले कुमेरु वृत्त भनिन्छ। अब यहाँ हामीले 4 वटा रेखाको नाम हामीले चाहिँ जानकारी पाउनुपर्ने हुन्छ। 23.5 डिग्री उत्तरी अक्षांशमा खिचिएको काल्पनिक रेखा 23.5 डिग्री उत्तरी अक्षांशमा खिचिएको काल्पनिक रेखालाई कर्कट रेखा भनिन्छ। 23.5 डिग्री दक्षिणी अक्षांशमा खिचिएको काल्पनिक रेखालाई मकर रेखा भनिन्छ। 66.5 डिग्री उत्तरी अक्षांशमा खिचिएको काल्पनिक रेखालाई सुमेरु वृत्त भनिन्छ र 66.5 डिग्री दक्षिणी अक्षांशमा खिचिएको काल्पनिक रेखालाई कुमेरु वृत्त भनिन्छ। अब यहाँ के रहेको छ भन्दाखेरि कुमेरु वृत्त भनिन्छ र अब अर्को कुरा यहाँ के रहेको छ भन्दाखेरि अक्षांश रेखा किन संसारमा बनायो, किन चाहियो अक्षांश रेखा? किन अक्षांश रेखा चाहियो भन्दाखेरि कुनै किसिमको दूरी पृथ्वीमा को कति टाढा छ त्यो हामीले चाहिँ अक्षांश रेखाबाट पत्ता लगाउन सक्छौं। अब जस्तै यो अक्षांश रेखा प्रत्येक 1-1 डिग्रीमा निर्माण गरिएको हुन्छ। प्रत्येक 1-1 डिग्रीमा यो निर्माण गरेको हुन्छ। प्रत्येक 1-1 डिग्रीमा, यहाँ त 90 वटा लेख्न सम्भव छैन, प्रत्येक 1-1 डिग्रीमा अक्षांश रेखा बनाएको हुन्छ। इट मिन्स यो प्रत्येक 1 डिग्रीको दूरी जुन हुन्छ, प्रत्येक 1 डिग्रीको यहाँ अर्को अब यहाँ के रहेको छ भन्दाखेरि यो पृथ्वी भयो, यो भूमध्य रेखा, उत्तरी गोलार्ध र यो दक्षिणी गोलार्ध। भूमध्य रेखाबाट जुन एउटा 23.5 डिग्रीमा खिचिएको रेखा थियो, 23.5 डिग्रीमा, त्यो चाहिँ कर्कट रेखा र दक्षिणीमा खिचिएकोलाई मकर रेखा। दक्षिणी अक्षांशमा खिचिएकोलाई 23.5 डिग्रीमा जुन खिचिएको छ त्यसलाई मकर रेखा। अब यहाँ के रहेछ भन्दाखेरि यो त प्रत्येक 1-1 डिग्रीमा यसरी खिचिएको छ। प्रत्येक 1-1 डिग्रीमा यो अक्षांश रेखा खिचिएको छ। त दुईवटा अक्षांश रेखाको बीचको दूरी, दुईवटा अक्षांश, अब हेर्नुस् यो दुईवटा अक्षांश बीचको दूरी कति रहेको छ भन्दाखेरि यो अक्षांश रेखाको बीचको दूरी 111 किलोमिटर रहेको छ। कति किलोमिटर रहेको छ भन्दाखेरि 111 किलोमिटर रहेको छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि कोही व्यक्ति भूमध्य रेखामा छ, पृथ्वीको केन्द्रमा छ, भूमध्य रेखामा छ र कोही 2 डिग्री उत्तरी अक्षांशमा छ भने त्यो भूमध्य रेखाबाट कति टाढा बसेको छ हामीले जानकारी पाउनु पर्यो कि कोही व्यक्ति भूमध्य रेखामा केन्द्रमा बसेको छ र कोही व्यक्ति 2 डिग्री उत्तरी अक्षांशमा बसेको छ। त भने हामीले थाहा पाउनु पर्यो कति टाढा बसेको छ भन्दाखेरि 222 किलोमिटर। किनभने 1 डिग्री बढ्यो भने 111 किलोमिटर भयो। त भने 2 डिग्रीमा कति किलोमिटर हुँदो रहेछ भन्दाखेरि 222 किलोमिटर रहेको छ। ओके, र यदि कोही 4 डिग्री उत्तरी अक्षांशमा बसेको छ भने भूमध्य रेखाबाट कति टाढा बसेको छ हामीले थाहा पाउँदाखेरि 444 किलोमिटर। किनभने 1 डिग्रीमा 111 किलोमिटर बढ्छ भने त 4 डिग्रीमा 444 किलोमिटर दूरी पर्छ।
ओके, त यो मेनली अक्षांश रेखा के को लागि प्रयोग गर्छ भन्दाखेरि दूरी पत्ता लगाउनको लागि मेनली प्रयोग गरिन्छ। र अक्षांश रेखामा यो जति पनि अक्षांश रेखाहरू छ सब वृत्ताकार हुन्छ, वृत्त सर्कल जस्तो हुन्छ। किनभने हामीले एउटा ग्लोब्स लिँदाखेरि ग्लोब्स भन्छु, एउटा ग्लोब लिँदाखेरि हामीले यो त सर्कल आधारले हुन्छ नि। यहाँ फोटोमा नआए भने यो त पृथ्वी त एउटा गोलो छ, त्यो गोलो हेर्दाखेरि यो जति पनि अक्षांश रेखाहरू छ सबै गोलो हुन्छ, वृत्ताकार हुन्छ है त। र सबभन्दा लामो अक्षांश रेखा कुन रहेको छ भन्दाखेरि सबभन्दा लामो अक्षांश रेखा, अब हेर्नुस्, यो सबभन्दा लामो भूमध्य रेखा बिस्तारै योभन्दा अगाडि नर्थ पोलमा गयो भने बिस्तारै बिस्तारै कम हुँदै जान्छ, साउथ पोलमा गयो भने बिस्तारै बिस्तारै कम हुँदै जान्छ। यसको डायमिटर बढी छ, यसको डायमिटर कम, यसको बिस्तारै बिस्तारै के भयो जाँदा जाँदै एकदमै पोलमा गएर एकदमै कम भएको छ। नर्थ पोलमा पनि त्यस्तै रहेछ, साउथ पोलमा पनि त्यस्तै रहेछ। भन्नुको अर्थ सबभन्दा लामो अक्षांश रेखा भनेर कुन रेखालाई चिनिन्छ भनेर कहिलेकाहीँ क्वेसन सोध्छ। त सबभन्दा लामो अक्षांश रेखा भनेर कुन अक्षांश रेखालाई चिनिन्छ भन्दाखेरि भूमध्य रेखालाई सबभन्दा लामो अक्षांश रेखा भनेर चिनिन्छ। सबभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो र यो पृथ्वीको केन्द्र भएर पूर्वी र पश्चिम दिशामा खिचिएको काल्पनिक रेखा हो। र यो भूमध्य रेखा जुन खिचिएको हो त त्यो त यो भित्रमा पनि कुनै न कुनै देशहरू पर्छ होला। त यो भूमध्य रेखा कतिवटा देशलाई टच गरेर खिचिएको छ, कतिवटा देशलाई टच गरेर यो भूमध्य रेखा खिचिएको छ भन्दाखेरि 13 वटा देश। भूमध्य रेखा टच गर्ने कतिवटा राष्ट्रहरू रहेको छ भन्दाखेरि 13 वटा राष्ट्र रहेको छ। कतिवटा राष्ट्र रहेको छ भन्दाखेरि 13 वटा राष्ट्र रहेको छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि अक्षांश जहिले पनि दूरी पत्ता लगाउनको लागि प्रयोग गरिन्छ। अर्को कुरा हो कि हावापानी पनि पत्ता लगाउनलाई प्रयोग गरिन्छ। यो 13 वटा राष्ट्रको जति पनि मानिसहरू हुन्छ नि प्राय गरिकन यो कालो नै हुन्छ। 13 सोमालियाको मान्छेहरू प्राय गरिकन कालो हुन्छ। किन कालो हुन्छ भन्दाखेरि अलिकति यहाँ ध्यान दिनुपर्ने हुन्छ। यो सूर्य हो, सूर्यको लाइट आउँछ, सूर्यको लाइट आउँदाखेरि सीधा रूपले यो लाइट सीधा तरिकाले भूमध्य रेखामा पर्दो रहेछ र पोलहरूमा बिस्तारै बिस्तारै यो छड्के तरिकाले पर्छ, त्यति डाइरेक्ट सीधा लाइट पर्दैन। त भन्नुको अर्थ सीधा जहाँ लाइट पर्छ भने त्यो ठाउँ एक्सेसिभ गर्मी भयो र पोलतर्फ नर्थ पोल र साउथ पोलतर्फ छ भने त्यो ठाउँहरूमा अलिकति चिसोपन हुन्छ। किन चिसोपन हुने भन्दाखेरि यो सूर्यको लाइट डाइरेक्ट आउँदैन, यहाँ छड्के तरिकाले आउँछ र भूमध्य रेखामा सीधा तरिकाले आउँछ। त भन्नुको अर्थ भूमध्य रेखामा एक्सेसिभ गर्मी हुन्छ, भूमध्य रेखातर्फमा एक्सेसिभ गर्मी हुन्छ र यो ध्रुवीय ठाउँहरूमा राष्ट्रहरूमा एकदमै चिसोपन अवस्था। जति ध्रुवतर्फ जाँदै गयो भने त्यति चिसो हुँदै जान्छ, जति भूमध्य रेखातर्फ केन्द्रतर्फ आउँदै गयो भने त्यति कालो हुन्छ। अब यहाँ पर्ने राष्ट्रहरू सोमालिया कुन राष्ट्रहरू छ, बोलिभिया राष्ट्रहरू, यो चाहिँ यहाँको मान्छेहरू प्राय गरिकन कालै हुन्छ। किनभने यहाँ एक्सेसिभ गर्मी छ, एक्सेसिभ गर्मीले त अल्ट्राभायोलेट रेले मेलानोसाइटलाई पनि एक्टिभेट पार्छ र मेलानिन बढी प्रोडक्सन भयो, मान्छे कालो हुन्छ। ओके, त्यसपछि यो अक्षांश रेखाको कुराहरू यतिकैमा सकिन्छ। र अर्को संसारमा के पत्ता लागेको छ भन्दाखेरि ध्रुव तारा अथवा सूर्यको उचाइ पत्ता लगाउने यन्त्र, सूर्यको उचाइ पत्ता लगाउने यन्त्रलाई सेक्स्ट्यान्ट भन्छ। यो कहिलेकाहीँ आइराखेको हुन्छ, सेक्स्ट्यान्ट भनिन्छ। र अर्को कुरा के रहेछ भन्दा अक्षांशको बारेमा यति थियो। अब हामी चाहिँ देशान्तरको बारेमा हामी चाहिँ पढ्छौँ। देशान्तर रेखा के रहेछ भन्दाखेरि देशान्तर रेखा के रहेको छ भन्दाखेरि यो नर्थ पोल, साउथ पोल, ईस्ट वेस्ट। देशान्तर रेखा भन्नुको अर्थ के रहेको छ भन्दाखेरि नर्थ पोलदेखि लिएर साउथ पोलसम्म जोड्ने एउटा काल्पनिक रेखालाई देशान्तर रेखा भनिन्छ।
नर्थ पोलदेखि लिएर साउथ पोलसम्म जोड्ने एउटा काल्पनिक रेखालाई ल अब यहाँ अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। यो भयो भूमध्य रेखा, ल अब अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ के भन्दाखेरि भूमध्य रेखाले यो उत्तरी गोलार्ध, दक्षिणी गोलार्ध, उत्तरी गोलार्ध दक्षिणी गोलार्ध छुट्याइसके पछाडि अब अक्षांश रेखा जहिले पनि उत्तरी अक्षांश हुन्छ या त दक्षिणी अक्षांश हुन्छ। पूर्वी अक्षांश कहिले पनि हुँदैन, पश्चिमी अक्षांश कहिले पनि हुँदैन। किनभने त्यो रेखा कस्तो हुन्छ भन्दाखेरि पूर्वदेखि पश्चिम, र देशान्तर कहिले पनि उत्तर र दक्षिण हुँदैन, किनभने यसको रेखा उत्तरी र दक्षिण हुन्छ, पूर्वी पश्चिम हुँदैन। त देशान्तर जहिले पनि पूर्वी देशान्तर हुन्छ या त पश्चिम देशान्तर, उत्तरी र दक्षिणी देशान्तर कहिले पनि हुँदैन, है त। अब जहाँ यदि कतै क्वेसन सोध्यो भने यो कति डिग्री अक्षांशमा रहेको छ भन्दाखेरि डाइरेक्ट आन्सर खोज्नु पर्ने, या त उत्तरीवाला आन्सर हुन्छ या त दक्षिणीवाला, पूर्व र पश्चिम कहिले पनि अक्षांशमा हुँदैन। ओके, अर्को कुरा के रहेको छ भन्दाखेरि यो देशान्तर रेखा भन्नाले के बुझिन्छ? देशान्तर रेखा भन्नुको अर्थ के? त देशान्तर रेखा भन्नुको अर्थ हो नर्थ पोलबाट साउथ पोलसम्म खिचिएको काल्पनिक रेखालाई देशान्तर रेखा भनिन्छ। नर्थ पोलदेखि लिएर उत्तरी ध्रुवदेखि लिएर दक्षिण ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई यो चाहिँ देशान्तर रेखा भनिन्छ। र पृथ्वी कस्तो रहेछ भन्दाखेरि गोलो रहेछ, गोलो वृत्ताकार अवस्थामा रहेछ। वृत्ताकार अवस्थामा रहेको छ भन्दाखेरि एउटा वृत्तको कति डिग्री हुन्छ? एउटा वृत्त कति डिग्रीको हुन्छ भन्दाखेरि यो 360 डिग्रीको हुन्छ। कति डिग्रीको हुँदो रहेछ भन्दाखेरि 360 डिग्रीको हो। 360 डिग्रीमा हाफ पार्ट गऱ्यो भने 180 डिग्री पूर्वमा पर्छ, 180 डिग्री पश्चिममा पर्छ। हाफ पार्ट गऱ्यो बिचबाट काट्यो भने 180 डिग्री पूर्वमा पर्छ, 180 डिग्री पश्चिममा पर्छ। अब त्यसै गरेर यहाँ देशान्तरमा पनि काम लाग्ने रहेछ कि यो देशान्तर संसारमा किन ल्याएको? अक्षांश जस्तै ल्याएको विश्वको हावापानी स्थिति तापक्रमको बारेमा जानकारी पाउनको लागि अथवा दूरी पत्ता लगाउनको लागि ल्याएको भने यो देशान्तर किन ल्याएको संसारमा? त देशान्तर किन ल्याएको भन्दाखेरि कुनै राष्ट्रको कति समय, कति मिति, तिथि मिति पत्ता लगाउनको लागि के ल्याएको भन्दाखेरि देशान्तर ल्याएको। त देशान्तर रेखाबाट के पत्ता लाग्छ भन्दाखेरि कुनै पनि राष्ट्रको